அது எஸ் जिल्ला आयुर्वेदिक जिल्ला आयुर्वेदिक सेवा केन्द्रले चाहिँ यो भन्दा पहिला पनि आज भन्दा पहिला 6 महिना पहिला पनि पत्रकार सम्मेलन गरेर आफूले गरेका गतिविधिहरू बाह्य रूपमा यो नेपाल अधिराज्य भरि नै फैलाउनको लागि हाम्रो पूर्व चितवनका पत्रकार भाइहरू स्थानीय भाइहरूलाई चाहिँ सबैलाई बोलाएर यहाँ समेटेर यो आफ्नो सूचनालाई बाह्य अन्य ठाउँहरुमा पनि पुगोस् भनेर जुन एउटा चाहिँ पहल कदमी गर्नु भएको छ त्यसको लागि पनि म यो जिल्ला आयुर्वेदिकलाई एकदम मेरो हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न दिन चाहन्छु। अर्को कुरा के भन्दा हामीले चाहिँ अहिले एलोपेथिक र आयुर्वेदिकमा अहिले कति मैले त्यहाँ नजिकै पनि छ वडा कार्यालयबाट नजिकै पनि छ त्यसकारणले गर्दाखेरि यो आयुर्वेदिक पट्टि मान्छेको यस्तो फ्लोर बढेर गएको छ जो पनि आउँछ यहाँनिर आयुर्वेदिक कहाँनिर छ उपचार गर्नु पाए हुन्थ्यो भनेर सबैजना मान्छेहरूले लगभग पूर्वी चितवनको धेरै मान्छेहरू यहाँ आउनुभएको छ र जिल्लाबाट बाहिरबाट पनि मान्छेहरू आउनु भएको छ व्हील चेयरमा पनि आउनु भएको छ भित्र लिएर जानु भएको छ गर्नुभएको छ। अहिले एउटा यो नयाँ टिम एउटा चाहिँ यो डाक्टर देवेन्द्र अनि चाहिँ डाक्टर कोपिलाको टिम यति राम्रो चाहिँ एउटा चाहिँ यो चाहिँ लिएर आउनु भएको छ उहाँहरूले कार्यक्रम यसको लागि चाहिँ दिलो ज्यान दिएर चाहिँ यो स्वास्थ्य जिल्ला आयुर्वेदिक केन्द्रलाई यहीँ राख्नुपर्छ यसलाई यहीँ व्यवस्थापन गर्नुपर्छ यो विषयमा हाम्रो धेरै नै लडाइँ भयो। जिल्ला आयुर्वेदिक र बगलोर माविको बिचमा एउटा अन्तर्द्वन्द थियो त्यो द्वन्द मिलाउनको लागि हामीलाई धेरै गाह्रो पर्यो त्यस कारणले गर्दाखेरि हाम्रो स्थानीय सरकार यो रत्नगर नगरपालिकाले त्यसमा करोडौँ रुपियाँ लगानी पनि गर्यो यो दुईवटालाई फ्याक्सनमा होइन यसलाई मिलाएर आयुर्वेदिक पनि चाहिन्छ विद्यालय पनि चाहिन्छ त्यस कारणले गर्दाखेरि यो विषयमा हाम्रो धेरै गहन छलफल भयो यसमा प्रत्यक्ष हाम्रो विभिन्न भाइ पनि हुनुहुन्छ यो लगभग 2-3 वर्षदेखिको एउटा हाम्रो चाहिँ आन्तरिक एउटा चाहिँ यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ रत्नगर नगरपालिकालाई धेरै हम्मे परेको छ। त्यस कारणले गर्दाखेरि अहिले नयाँ जनप्रतिनिधिहरू आए सँगसँगै एकदम अन द स्पोट अब हामी काम गर्नुपर्छ यसलाई आयुर्वेदिकलाई पनि बचाउँ स्कुललाई पनि बचाउँ भनेर तुरुन्तै इमिडिएटली उतापट्टि स्कुलमा लगेर चाहिँ अलिकति चाहिँ बच्चाहरूलाई चाहिँ व्यवस्थापन गरेर कोठा व्यवस्थापन गरेर र रत्नगर नगरपालिकाको वार्ड नम्बर 1 को कार्यालय नै बकुलर माविलाई चाहिँ हामीले हस्तान्तरण गरेर हामी त्यहाँबाट पनि बाहिर निक्लिएर यो जिल्ला आयुर्वेदिकलाई टिकाउनुपर्छ हाम्रो पूर्वी चितवनको एउटा शान हो एउटा गौरव हो त्यस कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ टिकाएर लैजानुपर्छ भनेर हामीले यसको लागि चाहिँ धेरै जोड गरेका छौँ। उहाँहरूको एउटा चाहिँ स्वास्थ्यप्रति एउटा चाहिँ गर्ने जिम्मेवारी उहाँहरूप्रति रहन्छ यो आयुर्वेदिक डाक्टर साहबहरूमाथि रहन्छ र स्थानीय सरकारले गर्नपर्ने भूमिका म रत्नगर नगरपालिकाको नगर प्रवक्ता भएको कारणले पनि म के भन्न चाहन्छु भन्दा यो जिल्ला आयुर्वेदिकलाई पर्ने हरेक समस्यामा म यहाँ रत्नगर नगरपालिकामा उहाँहरूको पक्षमा सदैव लाग्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अर्को कुरा के छ भन्दा अब समस्या त पर्छ किन भन्दा हाम्रो चाहिँ एउटा साँगुरो ठाउँ छ अनि मलाई चाहिँ के छ भन्दा आयुर्वेदिक त टिकाउने अब पार्किङको कुराहरू हुन्छ त्यस कारणले गर्दाखेरि मलाई त्यो कुरामा चाहिँ फेरि के चाहिँ अब भोलि मान्छेको फ्लोर बढ्छ सबै कुरा हुन्छ फेरि पार्किङको पनि व्यवस्था गर्नु छ त्यस कारणले गर्दाखेरि हामी जे कुरा गर्छौँ दीर्घकालीन सोचका रूपमा पार्किङको व्यवस्थापन सबै कुराहरू गर्नेछौँ र मैले लामो कुराहरू नभनिकन जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्रलाई चाहिँ यहाँ यो पत्रकार साथीहरूलाई बोलाएर आफ्नो भित्री अन्तर कुराहरू यहाँ थाहा नपाएका कुराहरूलाई मिडिया मार्फत यो नेपाल अधिराज्यभरि विश्वभरि नै फैलाइदिनुहुन्छ भन्ने विश्वासका साथ पत्रकार भाइहरूलाई पनि विशेष धन्यवाद दिँदै र जिल्ला आयुर्वेदिकलाई पनि बुढी धन्यवाद दिँदै पूर्वी चितवनको सिङ्गो साथ यो जिल्ला आयुर्वेदिकलाई पनि धेरै नै धन्यवाद दिँदै मेरा म लामो कुरा नबिग्रिने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै यहीँ बिदा हुन्छु। हस्त धन्यवाद नमस्कार।